केही कुराहरू, यहाँका जनजीवनका केही कुराहरू र योसँग सम्बन्धित अन्य केही कुराहरू पनि भनिरहेको छु। मलाई तपाईँहरूको बसोबास बडो रमाइलो लाग्छ लाग्यो मलाई। अब यी यहाँको जुन भौगोलिक छ, यहाँको भौगोलिक भौगोलिकता, यहाँको भौगोलिकता र नेपालको भौगोलिकता करिब करिब एउटै नै छ, एउटै नै हावापानी रहेछ। म गाडीमा हिँड्दाखेरि, रेलमा हिँड्दाखेरि हेरेँ, नेपालको तराई जस्तै रहेछ यहाँको, केही तराईको भागहरू मैदानसम्म परेको, अनि यहाँको धानबालीहरू, धान पाकेका खेतहरू हेरेँ। अब ती खेतहरू नेपालमा अलिक बिरलै देख्न थाले। म काकाभिटादेखि प्रवेश गर्दाखेरि हेर्छु म त्यहाँनिर, धेरै वर्ष अगाडि धेरै हरियाली थिए, वनहरू थिए त्यहाँनिर। अब ती वनहरूको खुट्टा मात्रै छ, वनहरू होइन। तर यता बसेपछि मैले देखेँ यहाँको हरियालीहरू, सुन्दर सुन्दर जीवन र हामीहरू कसरी यस ठाउँमा आकर्षित भएर आज पारेको छौँ, मलाई बडो आनन्द लाग्यो। मैले मनको त चिनो पनि हेरेँ, मैले आफ्नो केही घरमा पनि यहाँको भारतमा एउटा समानता छ, त्यो समानता हो अस्तित्वको भएको समानता। कुनै राज्यमा अलिकति बढी होला, कुनै राज्यमा अलिकति कम्ती होला, तर यो खालके भए हामीमा एउटा हिँडै रहेको मैले पाएको छु। चाहे हामी त्यसै बसेको बसिरहेका हौँ, त्यसै बसेको बसिरहेका हौँ, र यो अवस्था लाग्छ एकदमै भर्खरै पनि यो गाडीहरूको कार्यक्रममा कुनै कुराहरू मैले बोलेर आएँ, कि के कुराहरू कसरी समाधान सक्छन्, विश्वमा कति यस्ता समस्याहरू छन्। अमेरिकामा पनि त्यो समस्या छ, भिलाइमा पनि छ, अस्ट्रेलियामा पनि छ। अब ती ठाउँहरूमा यस्ता समस्याहरूलाई कसरी निराकरण गरिएको छ, र भर्खरै गएको जातिहरूले पनि त्यो मुलुकलाई आफ्नै ठाउँ आफ्नै माटो बनेर खानिरहेका छन् र रमाइरहेका छन्। वर्षौँदेखि बसिरहेका मान्छेहरूले पनि नयाँ मान्छे आयो भनेर स्वीकार गरेर पनि रमाइरहेका छन्। अब एकले अर्कोलाई स्वीकार गर्दा पनि त रमाइलो हुन्छ नि मान्छे, एकले अर्कोसँग सधैँ त्रसित हुने वातावरणको सृजना कताबाट हुन्छ। अब केही यस्ता वातावरणहरू राजनीतिहरू पनि गर्छन्, केही समाजका स्वार्थी मान्छेहरू पनि गर्छन्, र मिल्न खोज्ने अवस्थाहरूलाई पनि हाजिर दिन्छन्। यी कुराहरू भएका छन् नै। र यस सम्बन्धमा मैले चाहिँ के भन्दै गरेको छु भनेदेखि स्कुलबाट भने, सरल भाषामा कुनै एउटा जातिको भए, जातीय लोप हुने भए, प्रधान हुने भए यदि 50% छ, अर्को जातिको पनि 50% छ, 50% खडा भएका छौँ, र त्यो 50% उसले के गर्नुपर्छ, अलिक बढाउँछ र आफ्नो जातिलाई बढी नजिक पार्नुपर्छ। अर्को जातिको फेरि त्यही जातिको अस्तित्व लोप हुन्छ कि हुँदैन, पनि अलिकति बढ्छ। अनि चित्र बढ्दाखेरि चाहिँ एउटा सङ्घर्ष, एउटा चाहिँ अप्ठ्यारो बाटोहरू त्यसरी बनाउँछ। र जहिले पनि हामीले के सोच्दाखेरि त्यो समस्याको समाधान हुन्छ होला भन्दा, आफ्नोभन्दा पनि अरूको हित सोच्ने त्यो जाँदाखेरि पनि त हुन्छ नि एउटा दृष्टिकोण त। यो जाति पनि हाम्रै जाति हो, अथवा उसलाई पनि माया गर्नुपर्छ भन्ने किसिमको धेरै कम हुन्छ। तर के हुन्छ भने समाजमा मेरो जाति मात्रै बढ्नुपर्छ भन्ने किसिमको वातावरणले मेरो जाति बचाउनु पर्छ, मैले मेरो जाति बनाउँछु, अनि चाहिँ के हुन्छ त समस्या चाहिँ अगाडि बढ्दै जान्छ। तर मैले चाहिँ भन्ने भाषा के भने, हाम्रो जातिवादको धारणा 50% अलिकति घटाउँ, बढ नबढौँ, बढ्यो भने के हुन्छ, अझै चाहिँ उक्ने गर्छ, सबै गर्दाखेरि चाहिँ आगो मात्रै बढ्छ, जाने खरानी मात्रै भन्छ, अलिकति गर्दा यस्तो लाग्छ। तर हामी घटौँ अलिकति, ऊ पनि घट्दछ अलिकति, सबै घटौँ अलिकति, यो अतिवादी जो कन्सेप्ट छ, सोच छ, त्यहाँ अलिअलि घटाएर पनि त प्रयोग गर्ने हेरौँ न त, होइन। त्यो अलिअलि घटाउँदाखेरि, अलिअलि घट्नु भनेको चाहिँ मिल्नेको सन्देश जानु हो। तपाईँको विश्वमा पनि तपाईँको एउटा जाति गोरु जाति हुन्छ, एउटा जाति कालो हुन्छ, गोरु जातिले अलिक बढी नै, हामी गोरु हौँ संसारको सबैले जान्ने बुझ्ने हो हामी भन्ने किसिमको एउटा धारणा विकास गऱ्यो भने, कालो चाहिँ त्यो जङ्गली नै किन नहोस्, उसले पनि त आफ्नो अस्तित्व त रचाउनु पऱ्यो नि, होइन। हामी त जङ्गली हो, हामी त अब पलायन हुन्छ भन्ने उसले पनि भन्दैन, हामी आफ्नो जातिलाई बचाउनु पर्छ भन्ने किसिमको धारणा उसको पनि पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा कुनै जातीय समूहभित्रको समस्या होस्, चाहे व्यक्तिगत होस्, चाहे पारिवारिक होस्, चाहे एउटा साथीबाट अर्को साथीको अवस्था होस्, हेर्नुहोस् साथीहरूको रूपमा पनि यही कुराहरू हुन्। हामी त जातिमा पनि कुरा गरिरहेको छौँ, अहिले परिवारमा पनि यही अवस्था हुन्, अलिकति साइज मात्रै फरक हो, श्रीमान श्रीमतीमा पनि इगो अलिकति मात्रै बढ्यो भने समस्या उत्पन्न हुनु सुरु हुन्छ। कि
मेरो श्रीमती हो भनेर श्रीमान अलिकति इगो गरेर उसले डोमिनेट गर्न खोज्यो भने उसलाई किन प्रतिकार गर्ने अधिकार रहन्छ नि? होइन, मेरो श्रीमती मैले माया गर्नुपर्छ भन्ने भावना श्रीमानबाट पैदा भएपछि श्रीमतीले पनि त मेरो श्रीमान हो भन्ने भावना पैदा हुन्छ। होइन, एउटा जातिलाई मैले माया गर्नुपर्छ भन्ने भावना पैदा हुँदाखेरि अर्को जातिले पनि अवश्य पनि उसले माया गर्ने भाषाहरू सिकाउनु हुन्छ। र अर्को एउटा पक्ष बिर्सि छ भन्दाखेरि हामीले जातिलाई बचाउनको लागि र हाम्रो जातिले धेरै गर्छ, धेरै ठाउँहरूमा रसियाले झन्डै प्रयोग गर्नुभएको छ, ग्याटमा गर्नुभएको छ, कृषिको रूपमा गर्नुभएको छ, युनियनहरूमा गर्नुभएको छ, अभिभावकहरूमा गर्नुभएको छ। यी दौरानमा धेरै प्रश्नहरू मलाई सोध्ने गरेको छ। हङकङबाट मैले फोन गर्दाखेरि सस्तो हुन्छ र कार्यक्रम हुँदाहुँदै पनि मैले प्रश्न उत्तरहरू दिएको र त्यतिखेर मैले प्राय भन्ने भाषा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले जुन अहिले एउटा जातीय लोप हुने भए अथवा यहाँबाट खेलिने टाइपको भए जुन छ हामीले त्यसको निराकरणको लागि जानु छ। अर्को धारणा चाहिँ विकास गर्नु जरुरी छ। संसार कसरी बाँचेको छ, संसारमा एक अर्कालाई कसरी मान्दछ भने तपाईँ हामीले कसैलाई मलाई दिनुहोस्, मलाई काम दिनुहोस्, मलाई खेती दिनुहोस्, मलाई जग्गा जमिन दिनुहोस् भन्यो भने दिँदैन, गाई पनि दिँदैन, अमेरिकाले पनि दिँदैन, बेलायतले पनि दिँदैन, के पनि दिँदैन, कसैले पनि दिँदैन। माग्नेहरूलाई हामी पनि दिँदैनौँ, माग्नु आयो भने हामी पनि दिँदैनौँ। तर के चाहिँ हुनु जरुरी छ भने अमेरिकाको यदि विषयलाई हामीले उपाय गर्दै भने पक्का विषय उपाय गर्ने भने अमेरिकामा काम गर्न आउँछु भन्ने होइन, काम दिन्छु भन्ने तपाईँले कन्सेप्ट बनाउनुपर्छ। तिम्रो नागरिकहरूलाई म अब काम दिन्छु भन्ने किसिमको तपाईँले भिसा एप्लाई गर्नुभयो भने उसले भिसा दिन्छ, किनभने उसलाई पनि त्यो समस्या छ नि, आफ्नो नागरिकलाई नागरिक दिनु परिरहेको छ उसले गर्नु। र उसले काम म चाहिँ मलाई काम दिएँ, म पैसा कमाउँछु र नेपाल अथवा भारत आसाममा पठाउँछु भने त उसले दिँदैन। तर म तिम्रो नागरिकहरूलाई पनि शिक्षा दिन्छु, तिम्रो नागरिकहरूलाई ज्ञान दिन्छु, विचारहरू दिन्छु, आविष्कारहरू दिन्छु र कामहरू दिन्छु भन्नुभयो भने तपाईँलाई सबैलाई चाहिँ उनीहरूले कुन चाहिँ दिशा चाहिँ स्वीकार गर्दछ। र अब यताको जुन हाम्रो परिवेश छ, यताको परिवेशमा यो खालको कन्सेप्ट अलिक कमै आइरहेको म देख्छु। हामी के कन्सेप्टबाट के धारणाबाट बुझिरहेका छौँ भने हामी कसरी अब सिलगढीमा जग्गा किन्यौँ, हामी कसरी काठमाडौँ र दिल्लीमा जग्गा किन्यौँ भन्ने खालको धारणा चाहिँ अधिकतम बढिरहेको छ। र यसलाई समाधान गर्नुपर्छ कसरी भन्नेतिर हामी लागिरहेको छैन जस्तो मलाई लागिरहेको छ। किनभने जब हामी पलायन हुन्छौँ, जब हामी बसाइ सर्छौँ, बसाइ सर्नेको एउटा परम्परा के हुन्छ भने उसले सधैँ बसाइ सरिरहन्छ, उसले सन्तुष्टि नहुँदैन। तर संसार कस्तो छ भने जहाँ गए पनि समस्या चाहिँ यही हो, अमेरिका गएर बसे पनि यहाँभन्दा बढी समस्या छ, म त हेरेर आएको छु त्यहाँ पनि, त्यहाँको मान्छेहरूको अवस्था देखेर आएको छु। मैले एक हप्ता बस्दा एक दिन पनि मैले ताजा भात खानु पाएँ त्यहाँको, किनभने उनीहरू त भातै पकाउँदैन, उनीहरू कुनी मात्रै रहन्छन्, कुनी मात्रै रहन्छ, कुनी मात्रै रहन्छ है, यस्तो अवस्था छ। कुदेन भने उसको त्यो बासी भात पनि पाक्छ, बासी भात पनि पाउनु गाह्रो छ, त्यसरी कुदिरहन्छ। तर यहाँको अवस्था त्यो होइन, मैले भयो बाजे निस्किने, मैले माइक्रो पिसो भन्ने मान्छेलाई मैले सोधेको थियो तिमीहरूको भएको त्यो धारणा कस्तो र हामीहरूको वेट पसिनको धारणा के हो भन्दाखेरि तिमीहरू डराउँछौ भनेको थिएँ मैले, किन डराउँछौ भने होइन, अमेरिकनहरू बेलायतीहरू किन बढी डराउँछन् हाम्रो तुलनामा, हाम्रो एउटा गाउँको तुलनामा किन डराउँछन् भने उनीहरूसँग बढी ज्ञान छ। पहिलो कुरा त ज्ञान बढी हुनु भनेको भय बढी हुनु पनि हो। जस्तै तपाईँको एउटा रोगकै कुरा गरौँ, होइन, रोगको बारेमा जस्तो अहिले जिका भाइरस भनेर जो संसार पिटिरहेको छ, त्यो जिका भाइरसको भए त त्यो कुनै गाउँको त्यो खेतीपाती गर्ने मान्छेलाई त हुँदैन, किनभने उसलाई थाहै छैन। जिका भाइरस मर्दैछ, रोगी भएर बिस्तारमा लडे पनि ऊ चाहिँ धामी जग्रिनु होला बरु, तर ऊ त्यो अस्तित्व गर्न जाँदैन किनभने उसलाई जिका भाइरस हो भन्ने ज्ञानै छैन। लामो समयसम्म आसाममा होस् नेपालमा होस् औलोले चाहिँ मान्छेलाई दुःख दिए, दुःख दिए, अनि औलो खान पाउने मान्छेले धेरै थियो त्यसै मरे, र जिका भाइरसबाट धेरै मान्छे मर्ने पनि थिए। तर त्यो रोग चाहिँ भर्खरै मात्रै भाइ मेडिकल साइन्सले विश्वको वैज्ञानिकहरूले चाहिँ डक्टरहरूले चाहिँ घोषणा गरे कि यो जिका भाइरस हो, र त्यो ज्ञान चाहिँ जब प्राप्त भयो अनि विश्व एक प्रकारले आतङ्कित भयो। र यस्ता धेरै ज्ञानहरू उनीहरूसँग छ, वर्णको ज्ञान पनि उनीहरूसँग छ, तपाईँको सानो सानो किराको ज्ञान पनि उनीहरूसँग छ, सानो सानो खानेकुरा पिसाब छ भन्ने पनि उनीहरूलाई छ। हाम्रा मान्छेहरूले खाइदिन्छन् त्यति धेरै छ, तर मर्छन् पनि होला चौहरू खाएर, तर उसलाई ज्ञान भन्दैन कि के कारणले मर्दछु। र यस्ता किसिमका धेरै ज्ञानहरूको कारणले पनि युरोपका मान्छेहरू हामीभन्दा धेरै रहन्छ। सामान्य तपाईँ हामी आफ्नै जीवनमा प्रयोग हेरौँ कि मैले त अब म त धरानमा जन्मे हुन्थेँ, धरानमा जन्मेँ, म हेर्छु म धरानमा दौरा बोकेर खाने मान्छे र मजदुरी गरेर खाने मान्छेको जीवन तुलना गर्छु, र मैले धेरै धेरै मान्छे धनी धनी मान्छेहरू देखेँ,
उसको ठाउँमा पनि मैले काम गरेको छु. काम गर्दाखेरि मैले के देखेको छ भन्दा उसको उसको जिन्दगीमा फरकहरू कि धरानको एउटा सामान्य दौरा बिचेर खाने मान्छे मजाले चिन्तेर जान्छ, बिहान जङ्गलमा जान्छ अनि आउँछ अनि बेच्छ दौरा अनि अलिकति मासु किन्छ अनि रक्सी पनि खान्छ ऊ अनि अलिकति चामल घरमा ल्याउँछ. आमा आनन्दले सुत्छ, यो त आनन्दले सुत्छ ऊ. तर यही तुलनामा मैले जो काम गरेको मान्छेहरू, त्यो धनी धनी मान्छेहरू, उनीहरूकोमा धेरै छ पानी जातमा चाहिँ उनीहरूको धेरै हुन्छ. उनीहरूको सयवटा उनीहरूको गाडी हुन्छ. उनीहरूको नौकसाको घरको बढाउने मात्रै दसौँ पन्ध्रजना मान्छे हुन्छ. तर उनीहरूको अवस्था कस्तो हुँदो रहेछ भन्दाखेरि चारैतिर ढेरोबाट उनीहरू बुझिरहेको हुन्छ. उता आत्मघारी पनि हुन्छ, उता बिक्री गर्ने पैसा माग्ने मान्छेहरू पनि हुन्छ. अनि तपाईँको त्यो आफ्नै किसिमको वर्ग हुन्छ त्यहाँनिर. त्यो वर्गको एउटा प्रतिस्पर्धा रहन्छ, व्यापारीहरूमा किसिमको प्रतिस्पर्धा रहन्छ. हाम्रो त अब व्यापारी ठाउँ हो. त्यहाँनिर जहिले पनि उनीहरू चाहिँ तपाईँको आफ्नो व्यापारलाई कसरी बढाउने बढाउने उनीहरू घट्छ कि भन्ने भयो. र त्योसँग उसको प्रतिष्ठा जोडेर आउँदाखेरि उनीहरू सुत्न सक्दैनन्. राति 3 बजी गाडी लिएर हुन्छन् अनि एक औषधि खान्छ. मैले देखेकै हो, त्यति औषध देखान्छ अनि छटपटी रातभरि सुत्नै सक्दैन उनीहरू. भनेपछि जिन्दगीलाई तुलना गर्दाखेरि त्यो छटपटेर बाँच्नु केही पैसाको चाहिँ आसमा अथवा गाउँको चाहिँ सामान्य चाहिँ त्यो ढुक्क सुत्ने मान्छेको जिन्दगी राम्रो. हेर्नुहोस् तपाईँहरू धेरै सुन्नुभएको होला, अमेरिकामा बसेको मान्छेको जिन्दगी त्यहाँको तपाईँको मात्रै गाह्रो हो. सुविधा सम्पन्न छन् उनीहरू, उनीहरूसँग गाडी छ, घरहरू छ, बाटाहरू राम्रो छन्, तपाईँको धेरै कुरा राम्रो छ. तर भित्री उनीहरूको राम्रो छैन. मैले देखेँ त्यहाँनिर घटी मोडमा चाहिँ जो मैले पुरस्कार पाएँ, डाक्टर श्याम कार्की घरमा पनि म गाएको छु. मैले हेरेँ उनीहरू करिब करिब 70 आसपासमा छन् उनीहरूको उमेर अहिले. अनि मैले लेखाएको के भने 70 कति भाउजूले भनौँ, श्याम कार्की दाईको मिसेसले आफै चिया पकाउँछन्, आफै खुवाउँछन्. त्यहाँको नियम के रहेछ भन्दाखेरि घरेलु काम त राख्नु पाइँदैन, घरेलु काम त राख्नु पाइँदैन. अरू राख्दैन, छोराछोरी हुर्केर भइसक्छन् अनि बुढाबुढी मात्रै बसिरहेको हुन्छ. जति बुढी नै भए पनि उसले आफ्नो काम आफै गर्नुपर्छ, झाडु साडुदेखि नै सबै काम आफै गर्नुपर्छ. त्यो अवस्था छ. र त्यो अवस्थाले के हुन्छ भन्दाखेरि वृद्ध जब हुँदै गइन्छ मान्छे अनि आफ्नै किसिमको एउटा डर त्रासहरू पहिला हुँदै जान्छ. अनि यहाँनिर चाहिँ तपाईँको हेर्नुहोस्, तपाईँहरूको गाउँमा 5,000 माग्नु पऱ्यो भने प्रशस्त पाइन्छ, सहयोग पाइन्छ. मैले भोगेको कुरा हो. हङकङमा पाइँदैन, अमेरिकामा पाइँदैन, लन्डनमा पाइँदैन. म त किताबको मान्छे हो, किताब बेच्दा पनि मैले अनुभव गरेको छु. हङकङमा म जति धेरै किताब बेच्न सक्छु, लन्डनमा बेच्न सक्दिनँ. किन भन्दाखेरि उनीहरूले बढीभन्दा बढी असुरक्षाको चाहिँ उनीहरूलाई चाहिँ भए सुरु हुन्छ कि म बिरामी भएँ, धेरै धेरै आम्दानी घट्यो भने मलाई कसैले पनि दिँदैन. नदिने भयो भने उसको जिन्दगी के हुन्छ त जहिले पनि एउटा त्रासिक वातावरण माथि आउँछ. र यहाँ तपाईँको त्यो वातावरण छैन, किनभने म बिरामी भए पनि मेरो छिमेकीले हेर्छ. तपाईँसँग धेरै छिमेकी हुन्छन्, छिमेकीको शक्ति छ तपाईँसँग, उताको छिमेकी हुँदैन. हामीले भोगिरहेको जहिले भोगिरहेको कुरा हो, छिमेकी हुँदैन. र मान्छे मर्दाखेरि पनि अरू दिन मर्नु पाइँदैन भन्ने आइसक्यो. अब आइतबारै मात्रै मर्नु पाइन्छ त्यहाँनिर, किनभने आइतबार मात्रै मर्दाखेरि मान्छे हेर्न पाउँछ. मलामी पनि लिएर आइतबारै जानु पाइन्छ, अरू दिन मर्नु जानु पाइँदैन. त्यस कारणले गर्दाखेरि मर्नु समेत तपाईँको आइतबार पुग्नुपर्ने अवस्थामा अरू दिन त सम्भव छैन. र तपाईँहरूकोमा हामी आउँदाखेरि कति राम्रो सत्कार गर्नुहुन्छ पाहुनाको जाम्रो, घर घरमा तपाईँ राख्नलाई एकदम स्वीकार गर्नुहुन्छ. उता त्यो अवस्था छैन, सहाएर पनि सकिँदैन. सानो कोठामा बसेको हुन्छ अनि त्यो सानो कोठामा कहाँ राख्ने पाहुना. फेरि अब पाहुना राखेर चाहिँ अलिकति समय दिनु पऱ्यो. जस्तै तपाईँहरूले आज छुट्टी लिएर पनि कतिपय आउनुभएको होला, त्यो छुट्टी लिएर पाहुनाको पछि लाग्ने समय पनि हुँदैन त्यहाँनिर. किनभने त्यहाँको काम भनेको कस्तो हुन्छ भने एक दिन चाहिँ काम गएन भने निकालिदिने अधिकार हुन्छ. त्यहाँ चाहिँ निकालिदिने नै अधिकार हुन्छ. आयर एन्ड फायर भन्ने सिस्टम हुन्छ त्यहाँनिर. त्यहाँनिर सबै मान्छे पर्मानेन्ट भन्ने हुँदैन त्यहाँको काममा. उसलाई दुईजना बराबरी पावर दिएको हुन्छ भन्नाले मैले पनि कुनै कम्पनीमा काम गर्दैछु भने मैले पनि तुरुन्तै छोड्न पाउँछु र कम्पनीको मालिकले पनि मलाई तुरुन्तै छोड्न पाउँछ. र त्यो बिचमा चाहिँ 1 महिना भन्ने टाइम छ. 1 महिनाको लोन सूचना दिने अथवा 1 महिनाको पैसा दिने भन्नेमै त्यो हुन्छ. त्योभन्दा अगाडि केही पनि हुँदैन, कुनै कारवाही हुँदैन, कुनै त्यहाँ आवाज हुँदैन, कुनै जुलुस पनि हुँदैन त्यहाँनिर. त्यहाँनिर कहिले पनि जुलुस आन्दोलन हुँदैन. मलाई मालिकले निकाल्यो भनेर विरोध गर्न पाइन्न. तपाईँको त्यहाँ सिस्टम के हुन्छ भने मैले घरमा काम गरेँ, मलाई निकालेको दिन मलाई यो गेटबाट सिस्टम पनि दिँदैन. मेरो लुगा नै छ भने पनि मलाई लिन आउनु दिँदैन त्यहाँको चाहिँ. किनभने जब मान्छे त्यो निकालिएको मान्छेलाई फेरि प्रश्न दिएपछि त्यसले बदमासी गर्छ भन्ने एउटा धारणा हुन्छ. र त्यहाँको डोमेस्टिकहरू हुन्छ, घरेलु कामदार 25 वर्षदेखि काम गरेकोहरूलाई पनि जुन बेर पनि निकाल्छ, निकाल्छु उसलाई प्रश्न दिँदैन. बस्यो भने उसलाई प्रिन्सिप गर्छ. त्यस्तो खालको अवस्था छ. त्यसले गर्दाखेरि त्यहाँको जिन्दगी भनेको हामीले त्यहाँको मान्छेलाई दिएको जिन्दगी हो. तपाईँहरूले बाँचेको जिन्दगी भनेको स्वेच्छाले स्वतन्त्रपूर्वक बाँचेको जिन्दगी हो. त्यो जिन्दगी बाँच्नुमा फरक छ. अब चोइस तपाईँहरूको, होइन?
होइन मैले हामीलाई जहिले पनि के लाग्छ भने हामीले जहाँ जे बाल्यकालले बिताउँ त्यो जिन्दगी प्यारो लाग्छ, त्यहाँको स्वतन्त्रता प्यारो लाग्छ, त्यहाँको दसैँ प्यारो लाग्छ, त्यहाँ त हामी दसैँ तिहार पनि भन्न पाउँदैन किनभने त्यहाँ हाम्रो के पनि पक्राउ हुँदैन, हामी अल्प मत बुझ्छौँ तपाईँ त्यहाँ धेरै समूहमा हुनुहुन्छ, त्यहाँ हाम्रो मात्र दसैँ तिहार भनेको पनि चाइनिजको सँगै मान्नुपर्छ, त्यहाँ उसले जुन बेलामा उनीहरूको नयाँ वर्ष सुरु हुन्छ उनीहरूको तिन दिन मात्रै छुट्टी हुन्छ, यहाँ नेपालमा जस्तो त्यहाँ धेरै लामो लामो छुट्टी हुँदैन, उनीहरूको ठुलो चाड हुँदाखेरि तिन दिन छुट्टी हुन्छ बास त्यति मात्रै हो, बाँकी छुट्टी हुँदैन, र त्यो छुट्टी हुँदा पनि धेरै दोकानहरूले चाहिँ तपाईँको वैकल्पिक मार्गबाट उनीहरू चलाउँछन् भनेको दोकान बन्द गर्दैन तर छुट्टी साटासाट गर्छन्, एउटाले बिहान गर्ने अर्को दिउँसो गर्ने छुट्टी मिलाएर दिन्छ, र हामीले त हाम्रो चाडमा छुट्टी पनि पाउँदैनौँ, हामीलाई दसैँको छुट्टी दियो भन्दाखेरि हुँदैन किनकि एउटा कम्पनीमा नेपाली नेपाली काम गरेपछि त्यो सबै नेपालीको छुट्टी एउटा कम्पनी बन्द गर्नु त हुँदैन, अनि त्यहाँ कपति नै मारामार भयो अब त्यहाँ मलाई छुट्टी दिने उसलाई नछुट्टी भन्ने झगडा नै हुन्छ त्यहाँनिर, त्यस कारणले गर्दा छुट्टी मृत्यु बिरामी उनीहरूलाई पनि त्यहाँ आइतबार पुग्नुपर्दछ, र त्यसैले पनि यो भएर पर्दैन, म सानो मात्र यहाँहरूलाई के बताउन चाहन्छु भने उहाँले भनेको कुराहरू सञ्चालक कसरी हो जीवनको भयो अनि यो निर्देशक कसरी हो र नियन्त्रक कसरी हो यो त हाम्रो किताबको सबैभन्दा अगाडि छ, र सञ्चालकको बारेमा हामीले सञ्चालन भइराखेकै हुन्छौँ तर यो ज्ञानबाट हामी सञ्चालन भइरहेको हुँदैनौँ, मैले आज काममा जानु छ भन्यो उदाहरणको लागि यो एउटा भाषा हो, भाषा भाषिक रूपमा यो भाषालाई अर्को भाषामा पनि हामी हेरौँ कि मैले काममा गइनँ भने अब मेरो छोराछोरीले दुःख पाउँछन् मलाई कामबाट निकालिन्छ भने त सानो सानो सोध हुन्छ, मैले व्यापारमा दोकान खोल्नु जानुपर्ने अब म गइनँ होइन भने के हुन्छ भन्ने प्रश्न थुप्रै जन्मिन्छ, त्यसले गर्दा अन्तिममा गए के हुन्छ भने मैले दोकान खोलिनँ भने म मेरो व्यवसायमा नोक्सान पर्छ, नोक्सान गर्नु भनेको मेरो आर्थिक आम्दानी घट्नु हो, आर्थिक आम्दानी घट्नु भनेको मेरो समाजमा प्रतिष्ठा गर्नु हो, मेरो चाहिँ पेट काटिँदै जानु हो र मेरो छोराछोरीकाले के गर्छन् भन्ने किसिमको भय पैदा हुँदा भएको हुनाले त्यसले चाहिँ हामीले जाति जा भनेर घट्नु घट्दै नै थाल्छ, तर हामी भाषा चाहिँ अरू नै प्रयोग गर्छौँ मैले काममै जानुपर्नेछ भन्ने भाषा चाहिँ प्रयोग गर्छौँ, तर त्यसको वास्तविक अर्थ के हो भने मैले गइनँ भने मैले छोराछोरी कसरी पाल्ने म आफू कसरी पालिने र समाजमा कस्तो प्रतिष्ठित भएर बस्ने, हामी जति नै मिलेर बसेको यो समाज भए तापनि जति नै नजिकको समाजका मान्छे भनेर भनेको भए तापनि हेर्नुहोस् जो अभावमा परेको हुन्छ त्यसलाई बिस्तारै त्यही समाज छोड्दै जान्छ, जसले दुःख पाएको हुन्छ त्यो मान्छेलाई त्यो समाजले आफ्नै दाजुभाइले छोड्दै जान्छ, हामीले सायद भोगेको पनि होला जिन्दगीमा, त्यस कारणले गर्दाखेरि आफ्नै दाजुभाइबाट फेरि सुरक्षित रहनको लागि आफ्नो समाजबाट पनि अलिकति मजबुत भन्नको लागि आर्थिक त चाहिन्छ नै फेरि पनि काम त चाहिन्छ नै होइन, काम चाहिएपछि मात्रै बराबरीले बराबरीले अनि सम्मानको कुराहरू जो आउँछ सम्मान तपाईँको तलको मान्छेलाई प्राय गरिँदैन यो परिपाटी नै हो, त्यस्ता धेरै दयालु हुँदैन नि कि त्यो भूकमङ्ग छ आफ्नै परिवारभित्र आफ्नै चाहिँ कम समुदायभित्र त्यसलाई सबैले पालेर साध्य पनि हुँदैन दिएर साध्य पनि हुँदैन, त्यसले ती स्ता किसिमका भयहरूले हामीलाई पहिला चाहिँ देखाल्न थाल्छ पछाडिबाट जा जा काममा जा होइन, विद्यार्थी कालमा के हुन्छ भने यहाँ कति विद्यार्थी पनि होला सुत्नु मन लाग्छ क्या त्यसरी सुत्नु मन लाग्छ निन्द्रा मात्रै लाग्छ, तर जहाँ सम्झेर आयो अनि रिजल्ट सम्झेर आयो अनि चाहिँ आँखा मिच्दै भयो भने उठेर हिँड्नु हिँड्नै पर्ने हुन्छ, र भाषा चाहिँ हाम्रो के भन्छ आँखा मिच्दै भन्ने हुन्छ र त्यसको पछाडि फेरि सञ्चालन गर्ने एउटा सञ्चालक तत्त्व भनेको चाहिँ भएन, म गइनँ भने म फेल हुन्छु मेरो चाहिँ आमा बाबाको सपनाहरू बिग्रिन्छन् र मेरो स्वयं पनि भविष्य अन्धकार हुन्छ भन्ने भयलाई फेरि खेल्छ, सामान्यतया के हुन्छ भने सानो भयलाई असन्तुलन गर्दाखेरि सानो भयलाई अलिकति लापरवाही गर्दाखेरि धेरै ठुला ठुला जुन अँध्यारा खाल्टाहरू आएको छ, म फेरि पनि भनौँ यहाँहरूलाई हामी म अब यता अर्कै उदाहरणतिर जाउँ, नेपालमा प्रायः जस्तो गरेर अहिले गाडी धेरै एक्सिडेन्ट हुन्छ अनि गाडीमा कहिले 20 मर्छन् कहिले 25 मर्छन् त्यो चाहिँ सामान्य अवस्था नै भइसकेको छ, ठुला ठुला मुलुकहरूमा त त्यसरी मर्दैन मान्छे गाडी त त्यहाँभन्दा धेरै त्यहाँ कुद्छ, तर हाम्रोमा चाहिँ त्यसरी धेरै मान्छेको ज्यान दिनु अनि धेरै मान्छे मरिनुको एउटा कारण चाहिँ भयलाई चाहिँ अलिकति लापरवाही गरिएको हो भन्नाले गाडी ठोकिन्छ भनेर उसले चाहिँ डरै मानेन हो अनि रक्सी खाएर कुदायो अनि खलासीले गाडी कुदायो कुदाएपछि त्यो गाडी त ठोकिन्छ भिडभाड त झर्छ नै थियो अनि त्यो भइसकेपछि भिडभाड त झऱ्यो झरिसकेपछि केही मान्छे त मर्छन् र केही मान्छेको अवस्था त्यसो त अलिक पर पनि यसको असर पर्दछ,
मानिलियो हाम्रो गाडीमा जाँदै गरेको एउटा मान्छे मर्यो पहिलो चाहिँ स्टेज थियो भने मान्छे मर्यो सानो त्यो ड्राइभरले त्यो भयो म गाडी ठोकिन्छ कि भन्ने भयो गर्दाखेरि गाडी ठोक्यो र मान्छे मर्यो मान्छे एउटा मान्छे फर्स्ट पर्सन चाहिँ मर्यो होइन प्रथम पुरुष मर्यो भने तर त्यसको सेकेन्ड पर्सन थर्ड पर्सनलाई पर्ने असरको बारेमा चाहिँ हामी ध्यान दिएको हुँदैन कि ऊ जो कमाउने मान्छे परिवारको मान्छे मरिसकेपछि त्यसमा आश्रित भएका परिवारका सदस्यहरूको कत्रो बिजोग हुन्छ कोही राज्यले कति दुःखको सामना गर्नुपर्दछ त्यो सामान्य भएको कारण हुन्छ ग्रुपले गर्दाखेरि त्यो मात्रै कुरा हो कति मान्छे भलायन हुन्छन् कति मान्छेले सामान भेटेको हुनुपर्दछ किनभने घरको मूल आमदानी गरेर चाहिँ मरिदियो मरेपछि त उसले हेर्दै खानु पऱ्यो घरबाट छोड्नुपर्ने यहाँ खालको चाहिँ असरहरू जुन देखा पर्दछ त्यसको मेन कारण चाहिँ उसले त्यो ड्राइभरले अथवा चाहिँ नेपालको कानुनले पनि संरक्षण गर्यो कानुनले पनि राम्ररी गाडी कुदा भन्ने चाहिँ आदेश दियो भने त ड्राइभरले गाडी कुदाउँछ त्यस्तो भयो भने अमेरिकातिर लन्डनतिर त के हुन्छ भने अगाडि चाहिँ नै तपाईँको चाहिँ नै देखा पर्दैन मान्छेहरू कानुनहरू तर चारैतिरबाट सिसिटिभीले बात गरिरहेको हेरिरहेको हुन्छ त्यसले गाडी कुदाउँदैछ गलत अलिकति कुदाउने बित्तिकै त्यसलाई पछाडिको पुलिसले खेल्न थालिहाल्छ हाम्रोमा त्यो अवस्था छैन त्यो पुलिसले खेलाउँछ भनेपछि त्यो ड्राइभरहरूले त्यहाँदेखि सन्तुलित गरेर कुदाउँछ धेरै गाडीको छ तपाईँको 8-10 लेनको गाडीको कुदिरहेकै हुन्छ नि त यति स्पिडमा कुदेको हुन्छ कि तपाईँको एउटाले अर्कोलाई छोड्दैन र त्यसको पछाडिको कारण के भन्दाखेरि देशको कानुनले देशको राज्यले हामीलाई कारवाही गर्छ भन्ने भएर उनीहरू चाहिँ सन्तुलित भएका हुन्छन् हाम्रोमा चाहिँ एक्सिडेन्ट हुनेको कारण चाहिँ देशको कानुनले पनि के गर्दैन कानुन छ र त्यो मान्छेलाई असरको बारेमा मतलब पनि भएन यही कारणहरूले गर्दाखेरि चाहिँ तपाईँको एक्सिडेन्टहरू भयो भने मान्छेहरू चाहिँ तपाईँको अल्प आयुमा मर्ने एउटा कारण यो पनि हो मेरो ठुलो रिसर्च पऱ्यो तपाईँको गुवाहाटी युनिभर्सिटीको डिपार्टमेन्ट चिफसँग चाहिँ के कुरा मैले असहमति जनाएँ भने दिलीप बोरा उपना तपाईँको चिन्नु होला मैले भने चार डार्विनको नेचुरल सेलेक्सन भन्ने कुरा हुँदैन मैले भने उहाँहरूले मैले भने यो किताब मात्रै छ हामीले धेरै पढेर आएको हो एउटा सिद्धान्त चार डार्विनको नेचुरल सिद्धान्त सेलेक्सन भन्ने पोइन्ट चाहिँ विश्वले मानेको सिद्धान्त पनि हो र अहिलेसम्म लाग्छ तपाईँको दिमागमा अब आयो होला कि कसरी त्यो सुब्बाले यसको चाहिँ स्वीकार गरेनन् र नयाँ तर्क दिए भन्ने कुरा आइरहेको होला तपाईँको दिमागमा म तपाईँहरूलाई म उदाहरण दिन्छु नेचुरल सेलेक्सन भन्ने कुरा हुँदैन वास्तवमा हुँदैन सेलेक्सन के हुन्छ त भन्दाखेरि जीवले प्राणीले म कसरी बाँच्ने भनेको सेलेक्सन उसले आफै गर्ने हो ए भन्ने मान्छे बी भन्ने मान्छे सी भन्ने मान्छे मान्छेको उदाहरणमा जाँदाखेरि प्राणीको पछि त होला एबिसी छ भनेपछि सामान्य हाम्रै घर परिवारको वरिपरिको एउटा मान्छे आफ्नो स्वास्थ्यलाई बढी ध्यान दिन्छ स्वास्थ्यलाई ध्यान दिन भने म अल्पमा मर्छु रोग लाग्छु भनेपछि उसले खानेकुरामा पनि नियन्त्रण गरेर खाने भिटामिनहरू खाने अनि कसरत गर्ने समयमा सुत्ने समयमा उठ्ने एउटा मान्छे दोस्रो मान्छे त्यो तपाईँको खानेकुराहरू नियन्त्रण नगर्ने मान्छे ऊ चाहिँ नि लापरवाही खाने बढी दाँडी खाने बढी चुरोट खाने मान्छे र अर्को मान्छे सामान्य एक्सर्साइज नगर्ने मान्छे खानेकुरा नियन्त्रण गर्ने तर एक्सर्साइज नगर्ने मान्छे अब आफै निर्णय गर्नुहोस् यो तिनजना मान्छे को बढी मान्छ होइन को बढी मान्छ त्यो त कुनै प्रकृतिले कुनै भगवान्ले त उसले छुट्याइदिएको हुँदैन कोही मान्छे जो बढी एक्सर्साइज गर्छ जो मान्छे चाहिँ एकदम सन्तुलित भोजनको आहार गर्छ त्यो मान्छे अरू मान्छेको तुलनामा बढी नै बाँच्छ जेसुकै होस् त्यो कारणहरू होला कहिले कहिले अचानक अल्पायु मऱ्यो जस्तै उदाहरण बढ्न सक्दैन त्यो त तपाईँको के भन्छ हुन्छ कहिले कहिले तर औसतमा हिसाब गर्दाखेरि ती मान्छेहरू चाहिँ बढी भएको बाँच्छन् अब विश्वको मान्छेहरूको औसतलाई आयुलाई हेर्नु एकपल्ट हाम्रो मेरो परेको चाहिँ बुढासँग यसै भयो त्यो विश्वको मान्छेहरू जस्तो अमेरिकाको मान्छेको 86 वर्ष छ औसत आयु अहिले पनि अहिलेको रिसेन्ट इयरमा हाम्रो नेपालको चाहिँ 56 वर्षमा मर्छ मान्छेहरू सामान्यतया र चाइनिजहरू पनि 86 वर्षमा मर्छ मर्छु भन्दा नि मर्छ उनीहरू अब उसको भनाइ चाहिँ के रह्यो भने दिदी बोराको भनाइ चाहिँ के रह्यो भने यो प्राकृतिक कुरा हो प्राकृतिक कुरा हो मैले कसरी प्राकृतिक कुरा हो मेरो तर्क यो किनभने जो मान्छेले म मर्छु मैले मैले खानेकुरा सन्तुलित खाइनँ भने अल्प आयुमै मर्छु तपाईँको बढी चाहिँ डाँडो चाहिँ खाएन अल्प आयुमै मर्छु भन्ने किसिमको भय राखेर अगाडि बढ्छ उसको अलिकति धेरै त भन्न सक्दिनँ अहिले है अरूभन्दा 10-15 वर्ष बढी नै बाँच्छ स्वास्थ्य हुन्छ ऊ र जो मान्छेले आफ्नो स्वास्थ्यमा चाहिँ वर्तमान कति लापरवाही गर्छ उसको अर्थ हुन्छ त्यो कसैको त्यहाँनिर के पनि योगदान हुँदैन न प्रकृतिक हुन्छ न त्यो हुन्छ अब विश्वमा तपाईँको अझै पनि सम्भावना बढी छ मान्छेले 1000 वर्ष बाँच्नु सक्ने सम्भावना पनि रहन्छ कुन अवस्थामा रहन्छ भने विश्व अहिले धेरै नै धेरै आविष्कारहरू गर्दै गइरहेको छ
उन्नति गर्दै गइरहेको छ र भोलि यस्ता किसिमको आविष्कारहरू यस्ता किसिमको औषधिहरू र मेडिकल साइन्सले वैज्ञानिकले बनायो भने ती मान्छेले हजार वर्ष बाँच्न सक्ने अवस्था रहँदैन भनेर भन्न सकिँदैन. यो सेलेक्सन भनेको यो छनौट भनेको मान्छेले मृत्यु भएबाट आफूलाई बस्नको लागि गरेको मलाई लाग्दछ. मैले लामै भयो कि यहाँहरूसँग यस्ता धेरै तर्कहरू छन् हामीसँग. हामीले आफै प्रयोग गर्ने हो यो यो भयो भन्ने कुरा. यो त्यत्रो ठुलो सिद्धान्त पनि केही पनि होइन. ती एनजिओ के भनिन्छ मैले एनजिओसँग के भनेको छु भने कुनै मान्छेले चाहिँ मेरो व्यापार थियो अनि व्यापारीहरू घाटा भयो अब म मर्छु भनेर चाहिँ खानामाथि गयो भन्दै सामान्य एउटा भाषा पनि हुन्छ नि. यस्तो यस्तो धेरै हुन्छ समाजमा. मेरो व्यापार थियो म पुरै घाटा परेँ अब म चाहिँ तिर्न सक्दिनँ भने उसले अब मेरो गाउँको दुःख बसाएन भने अब गएर खानामा है म रेडी भयो हुन्छ हामी पाल्नुको लागि. तर भयो बाजी चाहिँ सिद्धान्तले यस्तो भनेपछि यो अवस्थामा भनेर सोच्यो भने फर्किन सक्छ सामान्य फर्किन सक्छ. त्यो उसको जुन मृत्युको जुन कारण थियो त्यो जुन मर्न गइरहेको अवस्था थियो त्यो वास्तवमा ऋण पर्यो भन्ने हिसाबमा होइन कि म अब ऋण सक्दिनँ कि मान्छेले मलाई कराउँछ कि मलाई सताउँछ कि यात्रा दिन्छ कि थुन्छ कि भन्ने भएर चाहिँ ऊ चाहिँ मर्न गइरहेको अवस्था हो त्यो अवस्था थियो. अब त्यो अवस्थाहरूबाट हामीले उनीहरूलाई बचाउनको लागि भए बादमा केही यस्ता समस्याहरूको बारेमा व्याख्या गरेको छ भन्ने मात्रै उसले त्यतिखेर हामफाल्ने बेलामा एक सेकेन्ड मात्रै सोचिदियो भने ऊ मान्छ. किनभने एउटा इमोसनल सोचाइ हो यो र तपाईँको उत्तेजित भएको अवस्थामा चाहिँ सोच्ने हो. त्यो उत्तेजन पढ पोजाने मात्रा घट्ने बित्तिकै उसले पछि चाहिँ मर्न डराउँछ फेरि हो हामफाल्दा त मर्ने भनेर उसलाई त आङ छ्याङ्ने हुन्छ. कहिले कहिले के हुन्छ भने तपाईँको पुलिसहरूले खेदाउँछ आन्दोलनको बेलामा नि सामान्य घटना काठमाडौँमा चाहिँ 40 सालको बेलामा मैले देखेँ मान्छेहरू दौडेको खानाहरू हामफालेको छ. हामफाल्यो पुलिसको डरले तर हामफालिसकेपछि उसले पछि हेर्दाखेरि आङसिनी हुन्छ यत्रो ठाउँमा मैले कसरी हामफाले. कहिले कहिले त्यो डरले उसलाई चाहिँ तपाईँको पनि पोजिटिभ ढङ्ग पनि लाग्छ. अब हामी अलिकति समाधानतर्फ पनि जाउँ भएबाले चाहिँ के समाधान दिन सक्छ त भन्ने सवालमा पनि हामीले जाउँ. हेर्नुहोस् तपाईँले फेरि मलाई प्रश्न गर्नु हुने नै छ अहिले एकछिनमा के भयो कसरी समाधान हुन्छ अर्थमा न्यून कसरी हुन्छ. सबैभन्दा जल्दो बल्दो प्रश्न हामीले लिइरहन्छ र मैले फेरि पनि तपाईँलाई प्रश्न गर्नुपर्ने हुन्छ त्यस बेला कि तपाईँको भयो कस्तो स्रोत केबाट प्राप्त गरेको छ. यहाँ सबै भएको स्रोत के हुन्छ भएको चाहिँ तपाईँको केही भयहरू न्यून हुन्छन् केही भयहरू कहिले पुरै हट्छन् र केही भयहरू हट्दैन भइरहन्छन् र केही भयोलाई हामीले समय सधैँ नै राख्नु पनि पर्ने हुन्छ. जो भयो हाम्रो एउटा शुद्ध चेतनाको रूपमा हामीले अगाडि बढाउनेको रूपमा रहेको हुन्छ. त्यस्तो भयहरूलाई हामीले सधैँ नै गरेर अगाडि बढ्नुपर्दछ. त्यो भयले नै हामीले अगाडि बढाउनु हो र केही यस्ता भयहरू हुन्छन् त्यो भयहरूलाई हामी के समाधान गर्नुपर्ने जस्तै केही शङ्खाबाट उत्पन्न भएको शङ्खाबाट धेरै भय उत्पन्न हुन्छ यहाँले आज पनि गर्दा भाषिक रूपमा त्यसलाई हामी शङ्का बनाउँला त्यसलाई भ्रम भनौँला त्यसलाई अन्धविश्वास बनाउँला रुढिवाद बनाउँला धेरै बनाउँला तर ती शङ्काको वरिपरि नै रहन्छन्. जस्तै अब कतिले मलाई लाग्छ अप्ठ्यारो मान्नुहुन्न होला म के किनभने यो रुढिवाद अन्धविश्वासको कुराहरू यस्ता हुन्छन् कि त्यहाँ चलाइदिने मान्छेहरू रिसाउँछ त्यसलाई उदाहरण दिएको मान्छेहरू रिसाउँछ तर यो हाम्रो जीवन भइरहेको हुन्छ. सबैभन्दा ठुलो रुढिवाद अन्धविश्वासमा रहन्छ कालो बिरालो भनेर सबैलाई थाहा छ. कालो बिरालोले बाटो काट्दाखेरि अब समस्या भयो होइन. अब यो कालो बिरालोले बाटो काट्दाखेरि चाहिँ हाम्रो अशुभ हुन्छ भन्ने सुरुवात कहिलेबाट सुरु भयो यो कसरी जन्मिन्छ यो कसरी बन्छ र हामीले कसरी स्वीकार गर्यौँ यो चाहिँ जान्नु जरुरी हुन्छ. र यसको व्याख्याको क्रममा मैले अर्थहरूको बनोटको बारेमा लामो व्याख्या गरेको छु. अर्थ कसरी बन्छ भनेको पानी भनेको कुनै कुरा हो भने कुनै बनायो पहिला पानी शब्दको अर्थ यो तरल पदार्थ भन्ने कुरो कसले बतायो र भूत भनेर तर्साउँछ भनेर कसले बतायो यतातिर जानुपर्ने हुन्छ. अब अनि कालो बिरालोसँग यो कुराहरू जोडिन्छ मृत्युको कुराहरू यसरी नै आउँछन् धेरै धेरै बनोटहरू चाहिँ तपाईँको अर्थको बनोट अर्थको स्वीकार र अर्थ समाजले बुझेको सामाजिक अर्थहरूको कुराहरूसँग यसको सरोकार रहन्छ. अब कालो बिरालो त्यो हाम्रो समाजको मात्रै हो यो अरू समाज